नमस्कार, यो हो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। नेपालमा वैदेशिक लगानी बढाउन सरकारले अन्तर्राष्ट्रिय समुदाय र उद्योगपतिहरूसँग दुई पटक सम्मेलन गरिसकेको छ। समय समयमा आह्वान गरेको हिसाबले त लेखाजोखा पनि छैन। त्यसमाथि लगानी सम्बन्धी कानूनमा परिमार्जन गरेर यसअघि निषेध लगाएको कृषि क्षेत्रमा पनि वैदेशिक लगानीको बाटो खुला गरिसकेको छ। कृषि क्षेत्रमा लगानीको फाइदा बेफाइदा बारे बहस पनि सुरु भइसकेको छ। तर नेपालमा सञ्चालित वैदेशिक लगानीका उद्योगहरूको अवस्था के छ? के सरकार र उसका निकायहरूले अनुगमन गरेका होलान् त? यो प्रश्न उब्जिनेको कारण बनेको छ विराटनगरमा भारतीय उद्योगीहरूद्वारा सञ्चालित आरती स्ट्रिप पार्लर। मोरङको बुढीगङ्गा गाउँपालिकामा सञ्चालित यो उद्योगले नेपालको विद्यमान उद्योग कानून विपरीत गएर ठूलो संख्यामा मजदुरहरूलाई बिना जानकारी वा बिना कारण कामबाट हटाएको छ। 2074 भदौ 19 गतेदेखि जारी भएको उद्योग कानून आरती स्ट्रिपले अहिलेसम्म पनि लागू गरेको छैन। उसको आफ्नै कानून उद्योगभित्र मनोमानीको रूपमा लागू हुँदै आएको छ। 184 मजदुरले रोजीरोटी गुमाएका छन्। मजदुरहरूले धेरै ठाउँ धाए, तर कतैबाट सुनवाई नभएपछि उनीहरूले अहिले आएर उद्योगको मुख्य गेटमा धरनामा बस्न विवश भएका छन्। जस्ता पाता छडहरू उत्पादन गर्दै आएको यस उद्योगले के नेपालको कानून मान्नु पर्दैन र? कोरोना जोखिमको नियन्त्रणका लागि देशभर लकडाउन हुँदा पनि मजदुरहरूलाई बिदा नदिई चुनौतीका बीच काम लगाउने उद्योगले जनस्वास्थ्यको मापदण्ड पालना गर्न नपर्ने गरी छुट पाएको थियो र? उद्योगका मजदुरहरू नेपाल कारखाना श्रमिक संघ इकाइ समितिमा आबद्ध हुन के पाप नै हो र, जसले गर्दा उनीहरूलाई कामबाट निकालियो? दर्जनौं प्रश्न तेर्सिएको छ आरती स्ट्रिपमाथि, जसले अनाहकमा 200 नजिक मजदुरको पेटमा लात हानेको छ। आरती स्ट्रिपले नेपाली मजदुर मार प्रवृत्तिमाथि केन्द्रित रहेर आजको विशेष रिपोर्ट तयार पारेका छौं। यसको अलावा आजको श्रृङ्खलामा हामीले अर्को महत्त्वपूर्ण विषय पनि उठान गरेका छौं। यसै हेपियो कर्णाली, उसै हेपियो कर्णाली। नेपालको मात्र नभई विश्वको ध्यान तान्न सफल कर्णालीको सुन्दरतामा बखान गरेर साध्य नै छैन। पहिले अञ्चलमा सीमित कर्णालीले अहिले प्रदेशको आकार बोकेर कर्णाली प्रदेशको नाम बोके पनि हिजोको कर्णालीको दुःखको आकार घट्ने कुनै संकेत देखिएको छैन। त्यसमाथि विभिन्न ठेकेदार कम्पनीले पनि हिजोको कर्णालीलाई उदासीन नजरले हेर्दा कर्णालीवासीको शास्ति अझै घटेको छैन। कुरा हो कर्णाली राजमार्ग अन्तर्गतको कालीकोटको सिमाना नागमादेखि जुम्ला हुँदै मुगु पुग्ने सडक खण्डको। ठेकेदार कम्पनीहरूले यो सडक अल्पत्र छोड्दा स्थानीयवासीले भोग्नु परेको पीडाले उनीहरूलाई मात्र नभई सुन्ने र हेर्नेहरू सबैलाई बोल्छ। 2072 सालमा सम्झौता गरेर 5 वर्षमा सक्ने गरी निर्माणको जिम्मा लिएको हिमदूत एन्ड ठोकर र हिरा एन्ड नमिता जेबीले सडक अल्पत्र छोडिदिएका छन्। 13 किलोमिटर सडक निर्माणका लागि 10 करोड 13 लाख 8 हजार रुपैयाँमा सम्झौता पनि गरियो, जसमध्ये कामै नगरेका निर्माण कम्पनीले 7 करोड 96 लाख रुपैयाँ भुक्तानी पनि लिए। तर त्यो रकम बालुवामा पानी खनाएसर खनाइयो। कर्णालीवासी प्रश्न गर्न थालेका छन्, के ठेकेदारलाई खाने छुट कानूनले यति सहजै दिएको छ? कर्णाली राजमार्गको यो कथा पनि आजको कार्यक्रममा समावेश गरेका छौं। अर्को यस्तै ठेकेदार प्रवृत्तिको रिपोर्ट पनि आजको कार्यक्रममा समयले साथ दिएसम्म समावेश गर्नेछौं। अब फेरि अर्को ठेकेदारले ठगेको सडकको अर्को व्यथा पनि हामीसँग छ। काम जहाँ अलपत्र परेको छ त्यहाँ पक्कै पनि ठेकेदारको हात छ। यो अब आँखा चिम्म गरेर भन्न सक्ने भएका छन् आम नेपालीले। सडक होस् वा विकास निर्माणका धेरै पक्ष देशभर ठेकेदार कम्पनीहरूले चौपट नपारेको क्षेत्र नै छैन भन्दा पनि फरक नपर्ने भएको छ। यो भने मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 को आमतोला भाउन्ने अमरमार्ग सडक खण्डको निर्माण गर्ने ठेकेदार 2 वर्षदेखि बेपत्ता भएपछि सडक आसपासमा मात्र नभई सडक प्रयोगकर्ताहरू धुवाँ, धुलो र हिलोसँग सम्झौता गर्न विवश छन्। करिब 700 मिटर सडक कालोपत्रेका लागि रतुवामाई नगरपालिकाको
ढुण्डी कन्स्ट्रक्सनले 2075 सालमा रङ्गेली नगरपालिकासँग सम्झौता गरेपछि ठेकेदार बेपत्ता हुँदा उसको कहीँ कतै खोजी पनि हुन सकेको छैन। ठेकेदारहरूले देखाएको यो प्रवृत्ति विरुद्ध राज्य किन कठोर बन्न नसकेको हो? के सबै ठेकेदारहरूले आफ्नो प्रभावमा कुनै न कुनै दलका प्रभावशाली नेताहरूलाई त राखेकै छैनन् र? प्रश्न उठ्न थालेको छ। सडकको अर्को यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावको समस्या र जिज्ञासालाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले आफ्नो टिभी स्क्रिनमा हाम्रो नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईँ कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासा रहेको छ, आफ्नो गाउँ ठाउँमा कुनै अनियमितता, भ्रष्टाचार र विकृति विसङ्गति छन् भने हामीलाई तपाईहरूले भिडियो मार्फत, टेलिफोन मार्फत र हाम्रो अफिसियल युट्युबबाट र त्यसैगरी तपाईहरूले फेसबुक लाइभ मार्फत पनि हामीसँग समस्याहरू राख्न सक्नुहुनेछ र तपाईहरूको समस्यालाई प्राथमिकताका साथ हामी सम्बन्धित निकायलाई घचघचाउने र समाधान गर्ने समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424, हाम्रो एनसेल नम्बर रहेको छ 98 015 7 2424, हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरू कल गर्न सक्नुहुनेछ। भाइबर वाट्सएपबाट इन्टरनेटको पहुँच छ, देश तथा विदेशमा हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ। विदेशमा कुनै पनि समस्यामा परिरहनु भएको छ, तपाईहरूको समस्या सम्बन्धित राजदूतावासले सुनिरहेको छैन, मेन पावरले व्यवस्था गरिरहेको छ, तपाईलाई एउटा काम भनेर लगिएको छ र अर्को काम लगाइएको छ भने पनि विदेशबाट पनि हामीलाई तपाईहरूले व्हाट्सएप र भाइबर मार्फत आफ्नो समस्या राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। अब लागौँ आजको पहिलो र महत्त्वपूर्ण विषयवस्तुतर्फ। वैदेशिक लगानीका लागि सरकारले बाटो खुल्ला गरेपछि नेपालमा पनि विदेशीको लगानीमा उद्योगहरू सञ्चालन गर्ने क्रम बढेको छ। सरकारले लगानीको बाटो फराकिलो पार्दा कृषि क्षेत्र समेत खुल्ला गरेपछि यसको भने चौतर्फी आलोचना हुन थालेको छ। तर नेपालमा लामो समयदेखि उद्योग सञ्चालन गरिरहेका विदेशी लगानीकर्ताहरूले भने नेपालको कानुनको ठाडै उल्लङ्घन गर्ने र नेपालको मजदुरहरूमाथि चरम आर्थिक शोषण गर्ने गरेको घटनाहरू समय समयमा बाहिरिँदै आएका छन्। यस्तै भएको छ विराटनगरमा सञ्चालित आरती स्ट्रिप प्रालीमा पनि, जसले नेपाली मजदुरलाई कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि जारी गरिएको लकडाउनमा पनि काम लगायो। बिना जानकारी उद्योगमा कार्यरत 184 मजदुरलाई रोजगारीबाट हटाएपछि उनीहरू न्याय खोज्न धेरै ठाउँमा भौतारिए। तर उद्योगले न्यायिक व्यवहार नगरेपछि पुसको जाडोमा उद्योगको गेटमा नै धरना बस्न बाध्य भएका छन् ती मजदुरहरू। मजदुरहरूको गुनासोको आधारमा विराटनगर स्थित हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको रिपोर्ट हेर्नुहोस्। मोरङको बुढीगङ्गा गाउँपालिका 1 मा रहेको आरती स्टिल प्रालीले कामबाट निकालेका मजदुरहरू आन्दोलित भएका छन्। भारतीय लगानीमा सञ्चालित उद्योगले कामदार निकालेपछि पुस 12 गते मजदुरहरू क्षतिपूर्ति सहित काम दिलाइ पाऊ भन्दै श्रम कार्यालय विराटनगर पुगेका थिए। पुस 12 मा नै श्रम कार्यालयले कामदारलाई पूर्ण बहाली गर्न उद्योगलाई पत्र काटेको थियो। तर उद्योगले श्रमको पत्रको अवज्ञा गर्दै प्रवेश गर्न नदिएपछि मजदुरहरू आरती स्टिल अगाडि धरना बस्न बाध्य भएका छन्। पटक पटक गरेर उद्योगले 184 जना कामदारलाई बिना जानकारी कामबाट निकालेको भन्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। नेपाल कल कारखाना श्रमिक संघ इकाइ समितिका आबद्ध भएको आधारमा उद्योगले कामबाट निष्कासन गरेको उनीहरूले बताएका छन्। काम गरेको मान्छे हो, अहिले अब गेटमा छिर्न दिँदैन, यही कारण हामीलाई सुविधा नदिने अरू निकाल्दैछ बिना नोटिसको। अनि काम माग्दाखेरि अब आज भोलि गर्दा आज 13 दिन भइसक्यो। के गर्ने, यतिकै पुलिस प्रशासनलाई भन्दाखेरि हातपात गर्छ रे, धक्का दिन्छ, जानै दिँदैन। के गर्ने, हामी भोकै बस्ने। 1 महिना 2 महिना काम गरेको मान्छेलाई चाहिँ तपाईँको महिनामा 4 वटा छुट्टी, महिनामा 18,000 थापो भने दसैँको बेला 18,000 थापो भने उसले 18,000 बोनस दिन्छ भने हामीलाई पनि हामी 3.5 वर्ष काम गरिसक्यौँ, हामीले पनि त्यो सुविधा हामीले पाउनु पर्यो भनेर माग गर्दाखेरि विगत 1 वर्षदेखि हामी यहाँ काम गर्दै आएको होइन।
हामीलाई केही नोटिस नदिकन हामीलाई 184 जनाले त्यतिकै गेट बाहिर गरिदिएको छ। हामी कानुन प्रक्रियामा 13-14 दिनदेखि हामी कानुन प्रक्रियामा कुद्यो। कानुन प्रक्रियामा कुद्दा पनि हाम्रो केही निर्णय आएको छैन, केही निष्कर्ष आएको छैन। कम्पनीबाट केही के भनेको छैन। बर्माले भन्छ जति दमन शासन गर्ने हो गर। यहाँको बर्मा हाम्रो ठुलो त्यो सिनियर हो हाम्रो। बर्माले भन्छ तिमीहरूले जे डाइरेक्टर हो, बर्माले भन्छ तिमीहरूले जति जे गरे पनि तिम्रो काम हुँदैन भनेर डाइरेक्ट खुलाता चेतावनी दिन्छ हामीलाई। 7 वर्षदेखि काम गर्दै आएका मजदुरहरूले लकडाउनको बेलामा समेत उद्योगले काम लगाएको र अब कानुनी प्रक्रिया अनुसार सेवा सुविधा दिनुपर्ने बाध्यता भएकोले कामबाट हटाएको आरोप लगाएका छन्। कामदारलाई नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा आबद्ध भएकै आधारमा उद्योगले कामबाट निष्कासन गर्न नपाउने र उनीहरूलाई पुनः बहाली गर्नुपर्ने मजदुर नेताहरूले माग गरेका छन्। अहिले हामीले हिजोसम्म श्रम अदालतले बैंक रोका गर्यो, त्यहाँसम्म गए। यही श्रम अदालत नगए उच्च अदालत गएर स्टे अर्डर ल्याएका छ केही नगर्ने गराउनु। तर हामी मजदुर भने के छ भने हामी स्टे अदालत भनेको हामी जाँदैनौँ। अब हामीलाई पुनः बहाली यहाँबाट श्रमले चिठी काटिसक्यो। हामी यहाँ धरना दिएर शान्तिपूर्ण बस्छौँ। हामीले जबसम्म शान्तिपूर्ण धरनले जबसम्म काममा प्रवेश गर्दैन तबसम्म हामी यो फन्डलाई यही बस्छौँ। सरकारले तोकेको न्यूनतम ज्याला समेत उद्योगले नदिएको मजदुरहरूले बताएका छन्। 2074 भदौ 19 गतेदेखि जारी भएको कानुन उद्योगले अहिलेसम्म पनि लागू नगरेकाले कानुनको सहारा लिनु परेको उनीहरूको गुनासो छ। उद्योगले भित्र प्रवेश गर्न नदिएपछि उनीहरू उद्योग गेटमा धरना बसिरहेका छन्। दर्शक महानुभाव 184 जना मजदुरहरू आरत स्टेप प्रालीले निकालेको छ। त्यो पनि श्रमिकहरूको सङ्घसँग आबद्ध भएको कारणले गर्दाखेरि निकालिएको भनेर कम्पनीले जवाफ दिएको छ। यो बहाना हो अथवा ती कर्मचारीहरूलाई निकाल्ने मनसाएर नै निकालिएको हो, यो पनि हामी बुझ्ने प्रयास गर्नेछौँ सम्बन्धित व्यक्तिहरूसँग। ती यति बेला मजदुरहरू यो पुसको चिसोमा आफ्नो श्रमको ज्याला माग्नको लागि, श्रममा पूर्ण बहाली हुनको लागि हडताल गर्न विवश छन्, आन्दोलन गर्न विवश छन् आरत स्टेप कम्पनीको गेटमा। यति बेला हामीसँग मजदुरहरूको यही समस्या र यही मजदुरहरूको आन्दोलनलाई नेतृत्व गरिरहेका सुशील कोइराला टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग विस्तृत रूपमा यो समस्याको विषयमा कुराकानी गर्नेछौँ। सुशील सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुर, धन्यवाद। अब सुशील सर, आरत स्टेप कम्पनीले जुन 184 जना मजदुरहरूलाई कम्पनीबाट बिना कुनै जानकारी निकालिएको न्युज हामीले भर्खरै सम्प्रेषण गरेका छौँ। यसको बारेमा विस्तृत जानकारी गराउनुहोस् न। तपाईँ यो आन्दोलनलाई पनि समर्थन गरिरहनु भएको छ। धन्यवाद कार्यक्रम प्रस्तुता। यो आरती स्टेपको सन्दर्भमा हाम्रो त्यहाँ नेपाल कारखाना श्रमिक सङ्घ भन्ने नेपाल तृणमूल काङ्ग्रेससँग आबद्ध कारखाना श्रमिक सङ्घको हाम्रो एकल युनियन आरती स्टेपमा विद्यमान अवस्थामा त्यहाँका मजदुरहरू बिचमा दुई प्रकृतिका मजदुरहरू त्यहाँ छन्। एउटाले हाम्रो जो युनियनसँग आबद्ध हुनुहुन्थ्यो मजदुर साथीहरू, श्रमिक साथीहरू, उहाँहरूले मिनिमम वेजेस पाउनु भएको थियो। जुन साथीहरूलाई आरती स्टेपले निष्कासन गरेका थिए ती साथीहरूले न्यूनतम पारिश्रमिक पनि नपाइरहेको अवस्थामा ती साथीहरूले हाम्रो कारखाना श्रमिक सङ्घमा अनुरोध गरेर हामीलाई पनि यो युनियनसँग आबद्ध गराउनुहोस् र हाम्रो मिनिमम वेजेसको विषयमा लडिदिनुहोस् भनेर साथीहरूलाई अनुरोध गरे मुताबिक हाम्रो कारखाना श्रमिक सङ्घ इकाइ समिति आरती स्टेपले 184 जना मजदुर साथीहरूलाई हाम्रो युनियनमा आबद्ध गराएर हाम्रो भर्खरै हाम्रो यो नवीकरणको टाइम पनि त्यति बेलै थियो र हामीले श्रम कार्यालयमा उनीहरू साथीहरू सबैलाई समेटेर करिबन मोर देन 400 भन्दा बढी साथीहरूलाई हामीले सदस्यको रूपमा लिएर श्रम कार्यालयमा नवीकरणको प्रक्रियामा हामी अगाडि बढ्यौँ। हजुर, त्यो बढेको सूचना कम्पनीले आरती स्टेपले थाहा पाउने बित्तिकै हठात तपाईँलाई बिना सूचना श्रम ऐन विपरीत 184 जना साथीहरूलाई बिना जानकारी बिना सूचना श्रम कटौती गरेको वर्तमान परिप्रेक्ष्यमा
हामीले त्यसको विरुद्धमा श्रम कार्यालयमा उजुरी दियौँ। श्रम कार्यालयमा हामीले के भनेर उजुरी दियौँ भने यी 184 जना सदस्य हाम्रो युनियनमा आबद्ध भएको कारणले यिनीहरूलाई कामबाट निष्कासन गरिएको छ र श्रम कार्यालयबाट पुनर्बहाली गरी पाउँ भनेर हामीले उहाँ निवेदन दियौँ। त्यो निवेदन दिइसकेपछि श्रम कार्यालयले 12 गते पुष 12 गते आरती स्ट्रिपलाई एउटा पत्र काट्यो। पत्र के भनेर काट्यो भने बिना कारण युनियनमा लागेको कारणले तपाईँले मजदुरहरूलाई निष्कासन गर्न पाउनुहुन्न, त्यसैले 3 दिनभित्रमा तिनीहरूलाई पुनर्बहाली गर्नु भनेर आदेश जारी गर्यो। त्यो आदेश जारी गरिसकेपछि आरती सुशील सर एकैछिन टेलिफोन होल्डमा रहनुहोला तपाईँ। यति बेला हामीसँग आरती स्ट्रिपका सञ्चालक समितिका प्रतिनिधि विवश नेपाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विवश सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद, नमस्कार। विवश सर अब 184 जना ती मजदुरहरू जो लकडाउनको समयमा यो कोरोना महामारीको समयमा पनि त्यो उद्योगमा काम गरिरहेका थिए, आरती स्ट्रिपले बिना कुनै जानकारी नै निकाल्यो भनेर यति बेला त्यही प्रालीको गेटमा धर्नामा बसिरहेका छन्। किन यो समस्या निम्ति हो सर? हजुर धन्यवाद। यो समस्या यसरी निम्तिएको होइन, यो समस्या निम्ताइएको समस्या हो। यो हजुरले के बुझिदिनु पर्यो भन्दाखेरि आरती स्टिप्स प्राइभेट लिमिटेडमा हामी 725 जना कामदार तथा कर्मचारीहरू छौँ। 725 जना कामदार कर्मचारीहरू कसैलाई पनि आरती स्टिप्स प्राइभेट लिमिटेडले निकालेको छैन। आरती स्टिप्स प्राइभेट लिमिटेडमा श्रम ऐन अन्तर्गत रहेर श्रम ऐनले नै हामीलाई के सुविधा दिएको छ भन्दाखेरि आउटसोर्सिङबाट ठेकेदार प्रणाली मार्फतबाट रजिस्टर्ड ठेकेदार मार्फतबाट हामीले व्यक्तिहरू लिन पाउने अधिकार सबै उद्योगपतिहरूलाई दिएको छ, जस अन्तर्गत हामीले हामी ठेकेदारबाट हामी मान्छे लिन्छौँ र मान्छे लिइसकेपछि हाम्रो ठेक्का सम्झौता रद्द भइसकेपछि ती व्यक्तिहरू स्वतन्त्र रूपले जानुहुन्छ। फेरि हामी अर्को ठेकासँग या त्यही ठेकेदारसँग हामी फेरि सहमति गर्छौँ र तिनै मान्छे फेरि दोहोरिएर आउन पनि सक्नुहुन्छ अथवा नयाँ मान्छेहरू पनि आउनुहुन्छ। कुरा यति मात्र हो। त्यही विषयलाई चाहिँ उहाँहरूले नबुझ्नु भएको हो कि ठेक्का सम्झौता रद्द भयो भन्ने विषयलाई नबुझ्नु भएर उहाँहरूले 1-2 दिन आन्दोलन गर्नुभयो। अहिले त्यो आन्दोलन सकिसकेको छ, त्यो आन्दोलन केही पनि रहेको छैन र साथीहरूले सबै कुरा बुझिसक्नु भएकोले गर्दाखेरि अहिले आन्दोलनको अवस्था छैन। अहिले आन्दोलन छैन सर त्यहाँ? हजुर छैन, अहिले आन्दोलन केही पनि छैन। कुनै पनि विवश सर कम्पनीले कुनै पनि नियमको उल्लङ्घन नगरिकन ती कर्मचारीहरू विवश भएका हुन्, बाध्य भएका हुन् कम्पनीको जुन गेटमा धर्ना दिनको लागि? होइन, यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो। उहाँहरूले के सोच्नुभयो भन्दा केही समय हामी यहाँ काम गरिसकेपछि हामी यही संस्थाको कर्मचारी हौँ भन्ने उहाँहरूलाई भान पर्यो। तर उहाँहरूले के बुझ्नु भएन भन्दाखेरि हामी ठेकेदार प्रणाली मार्फतबाट यो संस्थामा काम गर्न आएका हौँ र हामीले चाहिँ अब ठेक्का प्रक्रिया 81 रद्द भएको कारणले गर्दा विवश सर हजुर तपाईहरूलाई विराटनगर स्थित श्रम कार्यालयले पुष 12 गते कुनै पनि लेटर अथवा कुनै पनि निवेदन यस बारेमा बुझ्नलाई दिएको छ कि छैन? पुष 12 गते हामीलाई कुनै पनि एउटा लेटर आएको छैन। पुष 13 गते हामीलाई एउटा लेटर आयो श्रम कार्यालयबाट, जसमा चाहिँ हामीलाई भनिएको थियो कि 150 जना व्यक्तिहरूलाई पुनर्बहाली गर्नुहोस् भनेर पठाउनु भएको श्रम कार्यालयबाट। हजुर श्रम कार्यालयले पूर्ण बहाली गर्नुहोस् चाहिँ कुन आधारमा भनेको होला त सर? यस विषयमा हामी पनि आफै सोचिरहेको छौँ। 150 जना पुनर्बहाली गर्नुहोस् भनेर श्रम कार्यालयले पत्र त लेख्नुभयो, तर को हुन् त ती 150 जना भन्ने व्यक्तिहरूको नावली पठाउनु भयो। विवश सर एकैछिन तपाईँले भन्नुभयो हाम्रो गेटमा कुनै पनि धर्ना भएको छैन, त्यो आन्दोलन पनि मन्थर भइसक्यो भनेर। यति बेला हामीसँग त्यहीबाट जो आन्दोलित हुन विवश भएका छन् तपाईँको स्टिल जुन प्राली कम्पनीले निकालिसके पछाडि उहाँहरूको नेतृत्व गर्दै एक मजदुर टेलिफोन लाइनमा हुनुहुन्छ, हामी उहाँसँग तपाईँको कुराकानी गराउनेछौँ। सुशील सर अब विवश सर जो आरती स्टिप प्रालीको प्रतिनिधि हुनुहुन्छ, उहाँले बताए अनुसार त यो समस्या सकिसकेको हो भन्नुहुन्छ त? समस्या सकेको छैन। समस्या कहाँनिर छ भने अब यो आर्थिक प्रशासनले नबुझेको हो कि हामीले बुझाउन नसकेको हो या बुझेर पनि अन्धाउनु भएको त्यो हामीले भन्न सकेनौँ होइन। तर ठेकेदारबाट जुन काम गराउने जुन श्रमले व्यवस्था गरेको छ त्यसमा कस्तो किसिमको व्यवस्था गरेको छ भने
उत्पादन तथा सेवाको मुख्य काम बाहेक मात्रै श्रम आपूर्तिकर्ता मार्फत श्रमिकहरूलाई काममा लगाउन सकिने छ भन्ने कानुनी व्यवस्था छ श्रम ऐनमा। त्यो व्यवस्था भनेको के हो भने तपाईँलाई जस्तै माली भयो, ड्राइभर पनि होइन माली भयो, तपाईँलाई लोड अनलोडिङका भए यस्ता श्रमजीवी साथीहरूलाई मात्रै श्रम आपूर्तिकर्ताको मार्फतबाट काममा लगाउन सक्ने छ भनेर कानुनी व्यवस्था छ। अब मेन उत्पादनको काममा चाहिँ ठेकेदारबाट काममा लगाउन पाइने कानुनले बन्दै लगाएको छ। अब उनी हाम्रा जति पनि साथीहरू छन् त्यो तपाईँलाई उत्पादनको मुख्य काममा सहभागी भएका साथीहरू। त्यसै कारणले हाम्रो श्रम आरसी स्टिफलाई श्रम कार्यालय पनि केही इस्युलाई पक्रेर पुनर्बहाली गरौँ भनेर पत्र काटेको हो भन्ने हाम्रो जिकिर रहेको। विवश सर, हजुर हजुर हजुर, उहाँले बताउनु भएको तपाईँले सुन्नुभयो होला, कम्पनीले किन बुझाउन सकेन त आफ्ना मजदुरहरू विगत 4 वर्षदेखि त्यहाँ काम गरिरहेका थिए, अहिले त्यही कम्पनीको गेटमा धर्ना दिन विवश छन् भने कम्पनीले यो कारणले निकालिएको भनेर किन बुझाउन सकेन त सर? हजुर, यसमा अलिकति प्रश्न पारिदिउँ। उहाँ हाम्रो मजदुर नभएर उहाँ ट्रेड युनियनको जिल्ला अध्यक्ष, उहाँले मजदुरहरूको त्यो आन्दोलनलाई समर्थन गरिरहनु भएको छ सर, मजदुरहरूको आवाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँले प्रतिनिधित्व गर्नु भएको छ, सायद सम्भवतः उहाँलाई यो कुरो जानकारी छैन होला, मजदुरहरू आन्दोलित छैन। हामीलाई जानकारी छ। अहिले गेटमा कुनै प्रकारको आन्दोलन छैन। हाम्रा मजदुरहरूले या ठेकेदारका मजदुरहरूले या जोसँग आउटसोर्सिङबाट आउनुभएका साथीहरूले यो कुरा बुझिसक्नु भएको छ। हामी आरसी प्राइभेट लिमिटेडका कर्मचारी रहेनछौँ। त्यो भएको कारणले गर्दाखेरि विवश सर, तपाईँले बताउनु भयो यति बेला जो मजदुरहरू छन् ती आन्दोलनमा छैनन्, यो समस्या समाधान भइसकेको छ भनेर त्यो मजदुरहरूको नेतृत्व गर्ने नेताले बताइरहनु भएको छ। र सुन्नुहोस्, हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले ती मजदुरहरूको आवाज पनि सम्बोधन गरेर पठाउनु भएको छ हामीलाई रिपोर्ट बनाएर। कम्पनीले, आरती स्टिफ कम्पनीले श्रमिकहरूको सङ्घसँग ती मजदुरहरू आबद्ध हुन गएका थिए, कम्पनीले हाम्रो मजदुरीको पैसा दिएको छैन, हामीलाई पूर्ण बहाली गरेको छैन भनेर नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा आबद्ध भएको आधारमा तपाईँहरूले 184 जना मजदुरलाई निष्कासन गर्नुभएको हो बिना सूचना बिना जानकारी भन्ने आरोप छ सर। हजुर, यसलाई म अलि अझ प्रस्ताउन चाहेँ। मैले हजुरलाई अझै पनि अझ प्रस्ताउन चाहेँ। नेपाल कारखाना श्रमिक सङ्घका आरसी स्टिफ इकाइ अध्यक्ष सुरेश शाह हुनुहुन्छ, उहाँसँग तपाईँ सम्पर्कमा जान सक्नुहुन्छ। हामी सम्पर्क गर्छौँ सर। हजुर, उहाँसँग सम्पर्क गर्दा अझ कुरो के स्पष्ट हुन्छ भने अहिले आरसी स्टिफ बाहिर कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ छैन। सुरुवाती दिनमा केही मिसअन्डरस्ट्यान्डिङ भएकै हो। सुरुवाती दिनमा कुनै व्यक्तिको 81 रोजगारी जाँदा उहाँलाई प्रभाव परेकै हो। तर उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि हामी आरसी स्टिफ प्राइभेट लिमिटेडका कर्मचारी छौँ र हामीलाई निकालियो भन्ने कुरा बुझ्नुभयो। आज कुनै एउटा तपाईँ, म सानो इक्जाम्पल दिन चाहन्छु। कुनै एउटा ठेकेदारले एउटा कम्पनीसँग जुन एग्रिमेन्ट गरेको हुन्छ, त्यो एग्रिमेन्ट मातहतमा रहेर उसले काम गर्न सकेन भने कम्पनीसँग त्यो अधिकार रहन्छ कि त्यो ठेकेदारलाई हामी क्यान्सल गर्न सक्छौँ। त्यहाँ व्यक्ति तोकिएको हुँदैन। हेर्नुहोस्, व्यक्तिसँग हाम्रो सम्बन्ध गौण हुन्छ। हामी ठेका प्रक्रियासँग ठेकेदारसँग हाम्रो सम्बन्ध हुन्छ र उहाँहरू जुन व्यक्तिहरू पुनर्बहाली हुनु पर्यो भन्दै हुनुहुन्छ, सायद हाम्रो साथीहरूलाई एकचोटि 150 जना साथीहरूको नावली के भन्छ भन्दाखेरि निष्कासन गरिदिनको लागि म अनुरोध गर्दछु। 150 जना मान्छे को व्यक्ति निष्कासित भएका हुन्, कृपया गरेर मलाई त्यो 150 जना मान्छेहरूको 150 जना होइन 184 जना भनिएको छ सर। हजुर, त्यही 184 श्रम कार्यालयले काटेको पत्रमा 150 भनिएको छ। हेर्नुहोस् है, यतातिर 184 को कुरो छ। श्रम कार्यालय संख्यामा थपघट भए पनि श्रम कार्यालयले तपाईहरुलाई कानुनी मातहतमा बसेर नै त पत्र काटेको होला नि त सर? होइन, यसमा म विरोध गर्छु। किन भन्नुहुन्छ भने श्रम कार्यालयमा 12 गते कुनै व्यक्तिहरू गएर हामीलाई पुनर्बहाली गरिदिनुहोस् भन्नुभयो होला। त 12 गते नै उहाँले फैसला गरिदिएर पुनर्बहाली हुन् यी व्यक्ति 150 जना भन्नुभयो। तर उहाँसँग त्यो 150 जनाको न नावली छ, न उनीहरू त्यहाँ भएको जोइनिङको कुनै डाटा छ। उहाँसँग कुनै पनि तथ्य छैन, कुनै पनि प्रमाण छैन। म श्रम कार्यालयलाई यो श्रम कार्यालयले गरेको क्रियाकलापको म घोर भर्त्सना गर्दछु। हेर्नुहोस्, श्रम कार्यालय भनेको मजदुर र मालिक बीचको एउटा सुमधुर वातावरण बनाउने संस्था पनि हो, जसले कि भड्काउने होइन, यो बीचको वातावरणलाई बिगार्ने होइन। उहाँले सर अब कम्पनी सञ्चालकको सर विवश सर
कम्पनी सञ्चालकको प्रतिनिधि भएको हैसियतले यो भारतीय लगानीको कम्पनी होला, तर तपाईले पनि त घोर भत्सना भन्न त मिल्दैन नि त। किन भन्दाखेरि श्रम कार्यालयले केही आधार पाएको छ। हामीले भर्खरै प्रसारण गरेको रिपोर्टको तपाईँ नजिक हुनुहुन्छ, टेलिभिजन उपलब्ध छ भने हेर्नुहोस्, त्यहाँ कतिजना मजदुरहरू आन्दोलनको त्यो नारा लगाउनलाई विवश छन्। अनि कसरी भर्सना गर्नुहुन्छ तपाईँ? तपाईँहरू त आधिकारिक रूपमा अब तपाईँहरूको जवाफ के रहन्छ? सरकार त यो विषयमा मात्र रह्यो। स्पष्ट रूपले एउटा कुरा तपाईँलाई जानकारी गराउँ, श्रम कार्यालय भनेको एउटा अर्धन्यायिक क्षेत्र हो। उसले गरेको निर्णय एकदमै आधिकारिक मान्यता हुन्छ। उसले गरेका निर्णयले पछिसम्म पनि दीर्घकालीन रूपमा असर पर्छ। तपाईँ सरसर्ती हेर्नुहोस् न उहाँले गर्नुभएका क्रियाकलापहरू। 12 गते एउटा समूह पुग्छ तपाईँलाई 12 बजे, आरटीसी प्राइभेट लिमिटेडबाट हामी निष्कासित भयौँ भनेर। तपाईँको मागदारीमा 184, तपाईँसँग रिपोर्ट छ 184, श्रम कार्यालयले लेखेर दिन्छ 150 जना। 150 जनाको डाटा कहाँ छ श्रम कार्यालयसँग? उहाँले त यो व्यक्ति तैँले निकालिस पुनर्बहाली भन्नु पर्थ्यो। श्रम कार्यालयका प्रमुख प्रेम सञ्जेल सरसँग पनि हामी टेलिफोन सम्पर्क गर्दैछौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ यो विषयमा। नितान्त अब श्रम कार्यालयले किन पत्र काट्यो भन्दा पनि सर, श्रम कार्यालयले किन आरटीसी प्रहरीलाई पत्र काट्यो? ती 150 जना कर्मचारी पूर्ण बहाली गर भन्दा पनि आरटीसीले ती कर्मचारीलाई आन्दोलित बनाउने वातावरण कसरी निर्माण गर्यो, किन विवश बनायो भन्ने कुरासँग सरकार रह्यो। हामी 150 जना खोज्दैछौँ है। हामी पहिलो कुरा त त्यतैतिर केन्द्रित रहौँ। ती 150 को हुन् या 184 भनेका को हुन्, 206 भनिएका को हुन्, पहिलो कुरा हामी तिनलाई खोजिरहेको छौँ। र हामी भित्र रहेर ती व्यक्तिहरूले काम गर्दाखेरि बहाली भएको कागजको आधारमा पुनर्बहाली हुन्छ। हामीसँग बहाली भएका के प्रमाण छन्, के तथ्यहरू छन्, त्यसको आधारमा श्रम कार्यालयले निर्णय गर्नु पर्थ्यो। एउटा विवादित उहाँले निर्णय गरिदिनु भयो। हामी त्यसलाई पनि सहर्ष स्वीकार्नुपर्ने हाम्रो कानुनी बाध्यता छ। तर हामीलाई पनि 35 दिनभित्रमा के छ भन्दा श्रम अदालतमा गएर त्यस विषयमा छिनोफानो गर्ने हामीलाई अधिकार दिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी श्रम अदालत गुहारेका छौँ अहिले होइन। एउटा तपाईँलाई के भन्छ भन्दाखेरि उच्च न्यायालयले श्रम कार्यालयलाई 12 गते परेको निवेदन उप 12 गते नै फैसला सुनाउनु भएको कारणले गर्दाखेरि अहिले तत्कालका लागि तपाईँको निर्णयलाई कार्यान्वयन नगराउनु भनेर स्टे अर्डर जारी भएको छ। र यो बिचमा कुनै पनि मजदुर हाम्रो गेटमा आन्दोलित हुनुहुन्न। धेरै मजदुरहरूले यो कुरो अब बुझिसक्नु भएको छ कि हामी ठेकेदार महातत्का रहेछौँ भनेर ठेकेदारसँगै अर्को उद्योगमा काम गर्न गइसक्नु भएको छ कति व्यक्ति, या अर्को ठेकेदारको मातहतमा त्यही ठेकेदारको मातहतमा अरू उद्योगहरूतिर उहाँहरू सेटलमेन्ट भइसक्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि यो कुनै पनि विवाद छैन। विवाद रहित ढङ्गले अहिले उद्योग सञ्चालन भइरहेको छ। विवश सर, अब तपाईँले कुनै पनि विवाद छैन भनेर ठोकुवाका साथ बताइरहनु भएको छ। हामी ती मजदुरहरूसँग पनि सम्पर्क गर्नेछौँ। यो विषयमा फेरि पनि तपाईँसँग फलोअप गर्दाखेरि जानकारी लिनेछौँ। अब सर, तपाईँहरूको यो जुन चित्त दुखाइ अथवा असहमति चाहिँ श्रम कार्यालयलाई लिएर भयो? 100% दुईटा विषय छ हेर्नुहोस् है। हामीले गहनताका साथ बुझ्नुपर्छ। एउटा कुरो ट्रेड युनियन मातहतमा एउटा इकाइ हुन्छ, जुन एउटा अर्गनाइजेसनमा काम गरिरहेको इकाइ हुन्छ, र एउटा बाहिरी हस्तक्षेप हुन्छ। एउटा भनेको जिल्ला कार्य समितिले होस् या बाहिरी समितिहरूले हस्तक्षेप गर्छन्। आज हामीले कति उद्योगहरूको दृष्टान्त लिएर हेर्ने, यो उद्योगलाई जहिले पनि राजनीति गर्ने ठेलो मात्रै बनाउने हो? एउटा प्राइभेट सेक्टरले कति लगानी गरेको छ? सर, उद्योगको पनि उत्तरदायित्व रहन्छ नि त सर। मजदुरहरू आन्दोलन गर्न विवश हुन्छन् भने त उद्योगले यो कुरा जुन कुरा विवश सर जुन कुरा तपाईँ अहिले आएर टेलिभिजनमा भन्दै हुनुहुन्छ नि सर, ठोकुवाको साथ ती जो मजदुरहरू गएर श्रम कार्यालयमा उजुरी दिने समयसम्म तपाईँहरूले बुझाउन नसक्नु भएको कुरा श्रम कार्यालयले तपाईँहरूलाई जब पत्रकार छ त्यस पछाडि तपाईँहरूलाई मजदुरहरूको आवाज मिडियामा पुग्छ त्यति बेला मात्र प्रश्न बनाउने होइन होला नि त सर। यो समस्या त तपाईँहरूले प्रहरीभित्र नै तपाईँ प्रतिनिधि हुनुहुन्छ भने त पहिला नै त समाधान गर्नको लागि सक्नुहुन्थ्यो नि त सर। होइन, समाधान गर्नको लागि त पहिले कुरा के हुन्छ भने सर, एकैछिन तपाईँ टेलिफोन होल्डमा रहनु होला विवश सर। यति बेला हामीसँग सिडिओ साहब कोसरी निरौला प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ मोरङ जिल्लाको, हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। यति बेला हामी कुराकानी गरिरहेका छौँ यो मोरङको बुढीगङ्गा गाउँपालिका 1 मा रहेको आरटीसी प्रहरीले कामबाट 184 जना भनिएको छ हामीलाई, तर श्रम जुन कार्यालयमा गएर उजुरी दिँदाखेरि 150 जनाले बिना कुनै जानकारी बिना कुनै सूचना
कामबाट निकालिएको आरती स्ट्रिपले निकालेको र केही दिन कार्यालयकै गेटमा धरना बसेको हामीले न्युज सम्प्रेषण गरेका छौँ। यो विषयमा तपाईलाई जानकारी छ सिडिओ साहब? होइन, त्यहाँ केही मजदुरहरू निष्कासन भएको र त्यो उहाँहरू चाहिँ श्रम कार्यालयमा जानुभएको, श्रम कार्यालयले चाहिँ त्यो उहाँहरूलाई चाहिँ राख्न भनेर आदेश दिएको भन्ने थाहा छ। सँगसँगै हामीलाई के अरे प्रतिष्ठानले पनि के भनेको छ भने हामीले चाहिँ अर्को व्यक्तिहरूसँग थर्ड पार्टीसँग सम्झौता गरेर लिएका राखेका मान्छेहरूले चाहिँ यस्तो भएको भन्ने चाहिँ जानकारी छ। त्योभन्दा बढी हामीलाई त्यसको बारेमा धेरै थाहा छैन र सूचना हामीलाई के थाहा छ भने बाहिर गेटमा बसेर उहाँहरूले चाहिँ के अरे भित्र पस्ने कर्मचारी मजदुरहरूलाई रोकिरहनु भएको छ भनेर अस्ति एक दिन जानकारी आएको थियो। त्योभन्दा बढी अब श्रम सम्बन्धी विवादहरू श्रम कार्यालयले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ सिडिओ साहब। अब जो मजदुरहरू थिए ती मजदुरहरू चाहिँ नेपाल कारखाना श्रमिक सङ्घ इकाइ समितिमा आबद्ध भएकै कारणले गर्दाखेरि उद्योगलाई चाहिँ अनसेक्योर फिल भएर अथवा उद्योगमा भोलि मजदुर सङ्घहरूको कारणले गर्दाखेरि उद्योगलाई चाहिँ आन्दोलनको केन्द्र बनाउँछन् कि भन्ने त्यो प्रकारको एउटा डरको कारणले गर्दाखेरि नि कर्मचारी निकालेको हो भनेर ती निक्लिने कर्मचारीहरूले चाहिँ हामीलाई गुनासो गर्नुभएको छ। यो अवस्थामा तपाईहरूले यो भन्दा बढी जानकारी लिने प्रयास गरिरहनु भएको छ अथवा के छ सिडिओ साहब? छैन छैन, यसको बारेमा मैले केही जानकारी लिने किन गरेको छैन भने श्रम सम्बन्धी सबै कुराहरूको निरूपण श्रम कार्यालयले गर्छ। श्रम कार्यालयले गर्ने हुनाले उहाँहरूले नै हेरिरहनु भएको विषय हो एउटा। दोस्रो विषय चाहिँ हामीले जानकारी प्राप्त के हो भने हामीले थर्ड पार्टी मार्फत राखेका श्रमिकहरूको दायित्व जुन पार्टीसँग हामीले सम्झौता गरेका छौँ त्योसँग हुने हुँदाखेरि हामीलाई आवश्यक नपरेका श्रमिकहरू निष्कासन गरेका हो भन्ने चाहिँ अब प्रतिष्ठानको कुरा छ। अब प्रतिष्ठानले आवश्यकता अनुसार कर्मचारी राख्ने हटाउने अथवा आवश्यक परेका राख्ने र निष्कासन अथवा पठाउने काम गर्नु स्वाभाविक विषय हो। जसले जोसँग सम्झौता गरेका छ त्यही अनुसार राख्यो होला। त्योभन्दा बाहेक हामीले हेरेर थपेर के भएको छ भनेर चाहिँ बुझिरहेको अवस्था छैन, किनभने हामीसँग त्यो डाइरेक्टली आइपुगेको छैन। डाइरेक्टली आइपुग्यो भने पछि हामी हेर्छौँ। हामीले किन पनि सिडिओ साहबसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्यौँ भने सिडिओ साहब जस्तो श्रम कार्यालयले आरती स्ट्रिप प्रहरीलाई पौष 13 गते पत्र पठाएको छ, जुन पत्रमा ती 150 जना मजदुर जो यति बेला आफ्नो मजदुरी गुमाएका छन् उहाँहरूलाई पूर्ण बहाली गर्नुहोस् भनेर पठाएको रहेछ। अब हामीसँग यति बेला आरती स्ट्रिप कर्म जुन प्रहरीका प्रतिनिधि व्यक्ति हुनुहुन्छ विवश नेपाल, उहाँसँग पनि हामीले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू यो श्रम कार्यालयले पठाएको जुन पत्र छ त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ भनेर उहाँहरू त्यो पत्रलाई मान्ने अवस्थामा हुनुहुन्न। होइन, भर्त्सना उहाँहरू अदालत गएको जस्तो लाग्छ मलाई। अदालतले पनि कारबाही नगर्नु भनेर आदेश गरेको चाहिँ मैले एउटा पत्र पाएको छु होइन। त्यसो भए अदालतले भनेको सम्मानित आदेश गरेको विषयमा हुन्छ। अब श्रम कार्यालय पनि अर्धन्यायिक रूपमा श्रम सम्बन्धी हेर्ने कुरा हो, भर्त्सना गरेर मात्रै हुँदैन। प्रक्रियागत रूपमा आएका कुराहरूलाई प्रक्रियागत रूपमा चाहिँ निष्कासन अथवा निरूपण गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूको जिम्मेवारीको विषय हो। अन्य कुरा चाहिँ अब उहाँहरूले गरेको सम्झौता दोस्रो पार्टी अथवा तेस्रो पार्टीसँग भएका सम्झौताहरू कसरी छन् त्यो हेर्नुपर्छ। मैले सिधै अब यसको बारेमा सबै नबुझिकन भन्ने कुरा भएन, तर मैले बुझेको यति कुरा हो श्रम कार्यालयले उहाँहरूलाई आदेश गरेको छ, त्यसको विरुद्ध उहाँहरू अदालत जानुभएको छ, अदालतले कार्यान्वयन नगर्नु भनेर आदेश गरेको छ। सम्म चाहिँ मलाई पनि केही थाहा छ, त्यो त सामान्य मैले बुझेको। त्योभन्दा बाहेक अन्य कुराहरू बुझेको छैन। शान्ति सुरक्षाको अवस्थामा अस्ति चाहिँ बाटोमा बसेरै धर्ना गरिरहनु भएको भनेपछि हामीले शान्ति सुरक्षा गरिदिनु, अब प्रतिष्ठानको शान्ति सुरक्षा गर्ने जिम्मेवारी हाम्रो हो, त्यही अनुसार गरेका छौँ। त्योभन्दा बढी अन्य कुराहरू मलाई थाहा भएन। हस् ल, जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो मोरङ जिल्लाको कोसरी निरौला, हामीसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यति बेला हामीसँग आरती स्ट्रिप प्रहरीका प्रतिनिधि विवश नेपाल टेलिफोन सम्पर्क हुनुहुन्छ। विवश सर? हजुर हजुर सुनिरहनु भएको छ सर? एकदम सुनिरहेको। अब तपाईहरूको कम्पनीबाट आरती स्ट्रिप प्रहरीले अदालतसम्म गइसकेको छ भन्ने कुरा रहेको छ। अब यसको छिनोफानो कहिलेसम्म होला सर? तपाईहरूको चाहिँ आफ्नो कम्पनीको प्रक्रिया के रहेको छ? अब हामीले सम्मानित अदालतमा गइसकेको विषय छ हैन। सम्मानित अदालतले अब यसलाई कसरी फैसला गर्नुहुन्छ त्यो एउटा पाटो रह्यो, तर हामीले हाम्रो बुझाइमा चाहिँ हामीले ती सम्पूर्ण पुराना जति पनि कामदारहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्झाउनुहोस्, ठेकेदारको पनि दायित्व हो, तपाईँले यो कुराहरू सम्झाउनुहोस्, बुझाउनुहोस्, उहाँहरूलाई अरू अरू ठाउँमा गाडी दिनुहोस्, फेरि हामीसँग कामको अवस्था हुँदा फेरि मेरैमा लिएर आउनुहोस् भन्ने कुराहरू हामीले बुझाइरहेकै छौँ। त्यो भएको कारणले गर्दाखेरि अधिकतम मजदुरहरूले यो कुरा बुझि पनि सक्नु भएको छ र उहाँहरू आफ्नो हिसाबले कामहरू गरि पनि रहनु भएको छ। मेरो बुझाइमा अहिले
हजुर। अब जो ठेकेदारहरू भन्नुभयो तपाईले, जसको मार्फत तपाईहरुले कामदार लिनुहुन्थ्यो त्यो आरत स्टेप प्रालीमा, उहाँहरूसँग तपाईहरुको समन्वयात्मक भूमिकाको अभाव भएको हो सर? होइन, हाम्रो भन्दाखेरि पनि सायद श्रमिकहरूको बुझाइमा पनि परिवर्तन भएको हुन पनि सक्छ कि हामी चाहिँ यहाँ काम गरिरहँदाखेरि हामी यहीँकै कर्मचारी हौँ भन्ने किसिमको भान परेको हुनसक्छ। तर उहाँहरूलाई सम्झाउने कसले त सर? ती श्रमिकहरू यो चिसोमा आन्दोलित हुन विवश छन्, श्रमिकहरू श्रम कार्यालयमा पुगेर उजुरी गर्छन्, श्रम कार्यालयले तपाईहरुलाई पौष 13 गते पत्र पठाउँछ पूर्ण बहाली गर भनेर, तपाईहरु पूर्ण बहाली गर्दैनौ, हामीलाई थर्ड पार्टीले अथवा ठेकेदारको मार्फत हामीले राखेका हौं कर्मचारी भन्नुहुन्छ। अब कर्मचारीहरूको आरोप छ कि हामीले कुनै श्रमको एउटा संगठनसँग आबद्ध भएको कारणले गर्दाखेरि कामबाट निकालिएको हो भनेर। अनि यो सबै बुझाउने कसले गर्छ? अहिले तपाईहरुलाई त अब आरत स्टेपको प्रतिनिधि भएर तपाई जवाफ दिइरहनु भएको छ। हजुर, अब यो बुझाउने प्रयास कसले गर्छ? मध्यस्थकर्ताको भूमिका कसले गर्छ? यसमा दुईटा प्रक्रिया हुन्छ कि त पहिलो कुरा उहाँहरुसँग त्यस्तो प्रकारको कुनै गतिविधि हुँदै गर्दा उहाँहरुले इकाइको मार्फतबाट एउटा पत्र, कलेक्टिभ बार्गेनिङ पत्र अथवा उद्योग प्रतिष्ठानलाई एउटा कुनै पनि प्रकारको पत्र लेख्नु भएको भए त्यस पत्रको आधारमा हामीले समन्वय गर्ने एउटा वातावरण बन्थ्यो पहिलो कुरा। तर उहाँहरूले र अर्को वातावरण कहाँ बन्छ भन्दाखेरि जहिले पनि श्रम कार्यालयमा कुनै पनि व्यक्ति म पीडामा परे, म अन्यायमा परे भनेर पुग्दै गर्दा श्रम कार्यालयले पहिलेका हाम्रा श्रमको प्रमुखहरूले के गर्नुहुन्थ्यो भने पत्र पठाएर त्यो व्यक्तिको विषयमा, त्यो व्यक्तिले यसरी निवेदन हाल्न आएको छ, उहाँको सम्पूर्ण डाटा के हो विवरण र उद्योगको प्रतिनिधि पनि यहाँ आइदिनुहोस्, छलफल गरौँ भनेर बोलाउने चलन थियो र त्यसरी विवादहरू समाधान भएर जान्थे। तर अहिले के भइरहेको छ भन्दाखेरि उहाँहरूले हामीलाई कुनै पनि प्रकारको पत्र पनि हाल्नु भएन, न त्यो एकाइले हामीलाई के भन्छ भन्दाखेरि एक पत्र हालेको छ, या न त्यो श्रमिकहरूले हामीलाई कुनै पनि प्रकारको पत्र या लिखित जानकारी गराउनु भएको छ। उहाँहरूको काम भएन, उहाँहरू श्रम कार्यालय पुग्नुभयो, श्रम कार्यालयले 12 गते दिएको निवेदनको उपर 12 गते नै पुनर्बहाली गर भनेर लिदिसकेपछि श्रमिकहरू आक्रोशित हुनु, उत्साही हुनु, आन्दोलनमा उत्रिनु स्वाभाविकै भयो भने यहाँ पक्कै पनि सर। अब ती श्रमिकहरू, ती मजदुरहरू श्रम कार्यालयसम्म पुग्नको लागि पनि आरत स्टेपको पनि त्यसमा त्यति नै महत्त्वपूर्ण भूमिका छ नि त सर। उहाँहरू श्रम कार्यालयमा गएर मात्र त उत्साहित हुनुभएको होइन नि त सर। समस्या सुनाउनको लागि श्रम कार्यालय पुग्नुपर्ने स्थिति त फेरि आरत स्टेप कम्पनीले नै त गर्यो नि। होइन, पुग्ने वातावरण त हेर्नुहोस्, नो वर्क नो पे भन्छ। जब तपाईहरुको गेटमा आएर ती श्रमिकहरूले, ती मजदुरहरूले धरना दिँदाखेरि तपाईहरुले किन सम्झाउनु भएन भन्ने कुरा महत्त्वपूर्ण रहेछ सर। यति बेला सुशील सर पनि हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ, व्यवस्था एकैछिन। सुशील सर, सुशील सर। हजुर हजुर। यो त मजदुर संघ, यो विभिन्न नेताहरूले बढी बढावा दिएको हो त्यो मजदुरहरूको यो समस्यामा, उहाँले त यसरी बुझिरहनु भएको छ विवशरले त। उहाँहरूको बुझाइलाई मैले अब रोकथेक गर्ने कुरो पनि रहेन। आरती स्टेपको प्रशासनको उहाँ इन्चार्ज हुनुहुन्छ, उहाँले आरती स्टेपबाट पारिश्रमिक पाउनुहुन्छ, उहाँले आरती स्टेपको तर्फबाट वकालत गर्नु स्वाभाविक कुरो हो, म त्यसलाई अन्यथा मान्दिनँ। हजुर, हाम्रो मुद्दा के हो भने श्रम ऐन विपरीत मजदुरलाई हठात रूपमा निकालेको छ। हजुर, निकालेपछि मजदुरहरू पहिलो न्याय माग्ने ठाउँ भनेको श्रम कार्यालय हो। त्यो श्रम कार्यालय भनेको अर्धन्यायिक निकाय पनि हो। हजुर, हामी जाने भनेको पहिलो हठात रूपमा स्पष्टीकरण सोध्ने, श्रम कटौती गर्दाखेरि 30 दिनको पूर्व सूचना दिने आदि इत्यादि गरेको यो प्रोसेसमा जान्थ्यो। सुशील सर, जस्तो तपाईहरु श्रम ऐनको जुन कानुनमा टेकेर यो कुरा गरिरहनु भएको छ, यति बेला विवश सर फेरि उद्योगको कानुनमा टेकेर कुरा गरिरहनु भएको छ, यो तालमेल किन मिलेन सर? अहिले कोही पनि मजदुरहरू, सुन्नुस् न सर, ऐन कानुन नै यहाँ बाजिएको अवस्था छ। तपाईहरुको जुन यहाँको अहिले यो मजदुरहरूको त्यो आन्दोलनलाई सम्बोधन गर्दै हुनुहुन्छ, तपाई नेता पनि हुनुहुन्छ। हजुर हजुर, यो कानुनै बाजिएको छ सर तपाईहरु बीचको? कानुनमा केही पनि बाजिएको छैन हजुर, कानुनमा केही बाजिएको विषय नै छैन। तपाईहरुको दुई जनाको कुरा बुझ्दाखेरि, तपाई मजदुर नेताको कुरा बुझ्दाखेरि र यति बेला आरत स्टेपका प्रतिनिधि विवश सरको कुरा बुझ्दाखेरि तपाईहरु दुई जनाकै कानुन यति बेला बाजिएको छ सर। अब ती मजदुरहरू कोही पनि यति बेला आन्दोलनमा हुनुहुन्न, हाम्रो गेटमा त धरनामा हुनुहुन्न, सबैजना यति बेला बुझिसक्नु भएको छ। हामीले त उहाँहरूलाई थर्ड पार्टी ठेकेदारबाट मात्र कम्पनीमा राखेका हौं भनेर विवश सरले बताइरहनु भएको छ सर। मैले अघि पनि तपाईलाई निवेदन गरेँ, विवश सरले
आर्थिक स्थितिको तर्फबाट वकालत गर्नु स्वाभाविक विषय भयो होइन, यसलाई म अन्यथा फेरि पनि मान्दिनँ। हामीलाई मजदुरहरूलाई श्रमजीवीहरूलाई आकर्षित हुने भनेको श्रम ऐन नै हो। हामी श्रम ऐन बमोजिम नियुक्ति हुन्छौँ, श्रम ऐन बमोजिम हामी रिटायर हुन्छौँ। हामीलाई औद्योगिक ऐनमा पनि श्रम कटौतीको सन्दर्भमा यो हठात श्रम कटौती गर्ने व्यवस्था छैन। उनीहरूले काम नगरेर उनीहरूलाई हटाएको अवस्था पनि होइन। उनीहरूलाई हठात रूपमा श्रम ऐन विपरीत हटाएको भन्ने हाम्रो जिकिर रह्यो। मलाई लाग्छ श्रम कार्यालयसँग तपाईँले समन्वय गर्नुभयो भने पक्कै पनि हामी प्रेम सञ्जेल सरलाई नै टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। सुशील सर, विवश सर। हजुर म्याडम, सुनिरहनु भएको छ? एकदम सुनिरहेको छु म्याडम। उहाँले तपाईँलाई एउटा गम्भीर प्रश्न पनि खडा गरिदिनु भएको छ। सर, तपाईँ त्यही कम्पनीको प्रतिनिधि हुनुहुन्छ, त्यही कम्पनीबाट तपाईँले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ भने तपाईँले पक्कै पनि कम्पनीकै पक्षमा वकालत गर्नुहुन्छ भनेर। अब ती श्रमिकहरूको यो समस्या सम्बोधन गर्नको लागि आरत स्टेपले अलिकति लचकता देखाउँछ, अलिकति मानवीयता निभाउँछ? पक्कै पनि 100%। हेर्नुहोस्, आज व्यक्तिहरू त्यहाँ काम त गरिरहनु भएको थियो नि, किनभने आर्थिक स्थितिमा काम थियो, काम गरिरहनु भएको थियो। सर, बिना सूचना निकालियो, कामबाट सूचना नै नदिकन, जानकारी नै नगराइकन एउटा श्रमिक सम्बन्धी जुन नेपाल कारखाना श्रमिक इकाइमा उहाँहरू आबद्ध भएको कारणले मजदुरहरूको सङ्घमा गएर गुनासो गरेकै कारणले गर्दाखेरि उहाँहरूलाई निकालियो भन्ने गुनासो छ। सर, यति बेला हामीसँग विवश नेपाल हुनुहुन्थ्यो, आरती स्टेप प्रालीका प्रतिनिधि। उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ अथवा उहाँले टेलिफोन काट्नु भएको हो। यति बेला हामीसँग सुशील सर टेलिफोन लाइनमै हुनुहुन्छ। सुशील सर, हजुर, हामी यो विषयलाई विस्तृत रूपमा फलोअप गर्नेछौँ। तपाईँहरूले नै कृपया ती श्रमिकहरूको आवाज बोलिरहनु भएको छ, उहाँहरूको डाटाहरू लिएर हामीलाई पनि तपाईँहरूले उपलब्ध गराइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पछि पनि यो विषयमा फलोअप गर्नेछौँ, तपाईँसँग सम्पर्कमा रहनेछौँ। धन्यवाद। एउटा कुरा उहाँलाई एकचोटि के सोधिदिनु भने अहिले जति पनि मजदुरहरूलाई 184 जना मजदुरलाई निकालेको छ तिनीहरूलाई श्रम ऐन बमोजिम न्यूनतम पारिश्रमिक दिएको छ कि छैन भन्ने कुरा एकचोटि सोधिदिनु होला। हुन्छ, पक्कै पनि सर, हामी तपाईँहरू सबैको मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। समस्याहरूको समाधानको लागि समन्वयात्मक भूमिका निर्वाह गरेका छौँ र कार्यक्रम त्यही उद्देश्यको साथ निर्माण गरिएको हो। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। देश निर्माणको पहरेदार मानिएका निर्माण कम्पनी नै देशको बर्बादी गरिरहेका छन्। ठूला ठूला आयोजनाको ठेक्कापट्टा लिन मरिहत्ते गर्ने ठेकेदारहरू आफ्नो काममा जिम्मेवार नबन्दा देशभरका आयोजनाहरू अलपत्र पारिएका छन् भने धेरै आयोजनामा गुणस्तरहीन सामग्री प्रयोगका कारण देश विकासभन्दा विनाशतर्फ मोडिएको छ। यस्तै कर्णाली राजमार्गका विभिन्न सडक खण्डमा काम गर्ने ठेकेदारहरूले बीचमै काम छाडेर भागेपछि सडक निर्माणको काम अलपत्र परेको छ। गुणस्तरहीन सामग्रीको प्रयोग, काममा ढिलासुस्ती गर्ने ठेकेदारको कारण कर्णाली प्रदेशका बासिन्दाले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। कर्णाली राजमार्ग अन्तर्गतको कालीकोटको सिमाना नागमादेखि जुम्ला हुँदै मोगु पुग्ने सडक खण्ड अलपत्र परेको गुनासो कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। स्थानीयको गुनासोको आधारमा जुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट मोहन विक्रम साईले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कर्णाली राजमार्गका विभिन्न सडक खण्डहरूमा काम गर्ने ठेकेदार कम्पनीहरूले काम नगर्दा कर्णाली प्रदेशका बासिन्दालाई ठूलो समस्या भएको छ। राजमार्गका विभिन्न सडक खण्ड जिम्माको निर्माण लिएका ठेकेदारहरूको लापरवाहीका कारण कर्णाली राजमार्ग निर्माण हुन सकेको छैन। सरकारले सडक निर्माणलाई प्राथमिकतामा राखेको भए पनि निर्माणको जिम्मा लिएका कम्पनीहरूले बेवास्ता गर्दा कर्णाली राजमार्गका विभिन्न सडक खण्ड अल्पत्र परिरहेका छन्। कालीकोटको सिमाना नागमादेखि जुम्ला हुँदै मोगुको गमगढीसम्मको सडक खण्डको सुरुवाती बिन्दुको 13 किलोमिटर सडक 5 वर्ष अघि निर्माण हुनुपर्नेमा अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। 2072 सालमा सम्झौता गरेर 5 वर्षमा सक्ने गरी निर्माणको जिम्मा लिएको हिमदुङ एन्ड ठोकर र हिरा एन्ड नमिता जेबीले उक्त समय बितिसक्दा पनि निर्माण कार्य सम्पन्न हुन नसकेको हो। सुरुमा अलिअलि काम गरे जस्तो गरेका निर्माण कम्पनीले पछि बीचमै काम छोडेपछि सडक खण्ड अलपत्र परेको छ। 2072 साल माघ 8 गतेदेखि 2075 पुस 2 गतेसम्मका आयोजना सम्पन्न गर्नुपर्ने सम्झौता गरिएको थियो। नागमादेखि मुगुसम्मको यो सडक खण्डको
अन्यन्त्र भागमा धमाधम काम भए पनि उक्त क्षेत्रको निर्माण कार्य पनि रोकिएको छ। नेपाली कांग्रेसबाट पूर्व सांसद समेत रहेका ठेकेदार बहादुर सिंह लामाको ठेकेदार कम्पनीले सो सडक निर्माणको जिम्मा लिएको थियो। 13 किलोमिटर सडक निर्माणका लागि 10 करोड 13,08,000 सम्झौता भइसक्दा पनि सडक खण्ड भने निर्माण हुन सकेको छैन, जसमध्ये कामै नगर्ने निर्माण कम्पनीले 7 करोड 96 लाख रुपैयाँ भुक्तानी लिइसकेको। दर्शक महानुभाव, देशैभरका आयोजनाहरू अलपत्र बनाउने, साना साना ठेक्कापट्टाको कामहरूमा समेत ढिलासुस्ती गर्ने यो निर्माण व्यवसायी र निर्माण कम्पनीको चरित्र नै भएको छ। हामीले यी विषयहरू कार्यक्रम कल 24 मा लगातार जस्तो उठाइरहेका छौँ र सम्बन्धित निकायहरूसँग पनि कुराकानी गरिरहेका छौँ। तर ठेकेदारहरूको यो मनलाग्दीपनमा पनि कुनै पनि कमजोरी अथवा कमी आएको छैन। हामी निरन्तर रूपमा यस कर्णाली राजमार्गसँग निर्माणका ठेका लिएका सम्बन्धित व्यक्ति र सडक आयोजनाहरूका प्रमुख र स्थानीयलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कर्णाली भौगोलिक हिसाबले पनि विकृताको दृष्टिकोणले हेरिएको ठाउँ, जहाँ राजमार्ग बनाउनको लागि सरकारले ठूलो बजेट विनियोजन गर्छ, तर ठेकेदार कम्पनीको लापरवाहीको कारणले गर्दा त्यो दुर्गम कर्णाली कहिले पनि सुगम हुन नसकेको स्थानीयको गुनासो छ। यति बेला हामीसँग त्यहाँबाट स्थानीय टेलिफोन लाइनमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार। नमस्कार हजुर, म लक्ष्मण साई, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। लक्ष्मण जी धन्यवाद। धन्यवाद। अब यो गाउँपालिका वार्ड नम्बर 1 बाट हजुर। लक्ष्मण जी हजुर हजुर, अब यो राजमार्ग निर्माण गर्नको लागि सरकारले ठूलो रकम पनि विनियोजन गरेको छ, तर ठेकदारको लापरवाहीले कारण ढिला सुस्तीको कारणले गर्दाखेरि अहिलेसम्म तपाईहरू त्यो फराकिलो र पिच भएको सुगम बाटोमा हिँड्न सकिरहनु भएको छैन। यसको दोषी को मान्नुहुन्छ? वास्तवमा 5 वर्ष अगाडि नागबगाडदेखि मुगुको गमगढीसम्म जाने सडक खण्डको 13 किलोमिटर भाग ठेक्का प्रक्रियामा गएर आज एकदम लापरवाही, ठेकेदारको लापरवाहीका कारणले त्यो सम्बन्धित अफिसको चाहिँ हुन्छ कार्यान्वयन गर्नका लागि यसलाई चाहिँ हुन्छ बारम्बार रूपमा ताकेता गर्नुपर्ने, यसको चाहिँ हुन्छ ठेक्का नियमावली अनुसार त्यसको खरिद ऐन अनुसार चाहिँ हुन्छ ठेकेदारलाई कारबाही गर्नुपर्ने ठाउँमा ठेकेदार र चाहिँ हुन्छ अफिसको मिलोमतोका कारणले चाहिँ हुन्छ आज यहाँका स्थानीय जनताले बर्खामा चाहिँ हुन्छ हिलाम्मे र हिउँदोमा चाहिँ कुनै धुलाम्मे सडक चाहिँ हुन्छ मा हिँड्न बाध्य भइरहेका छन्। नागबगाडदेखि माथि 13 किलोमिटरसम्म चाहिँ हुन्छ असाध्यै बाटो बिग्रिएको छ र ठेकेदारले चाहिँ हुन्छ भुक्तानी पनि धेरै लिएको छ र अलिकति 1.5 करोड जस्तो बाँकी छ भन्ने कुरा सुन्नमा आएको छ। त्यसो भएर यो बाटोलाई चाहिँ हुन्छ छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने र यसका लागि चाहिँ हुन्छ सरकारले आफ्ना तह र तबकाबाट कसरी यसलाई कार्यान्वयन गर्न लक्ष्मण जी, अब 13 किलोमिटर सडक निर्माणका लागि 10 करोड 13 लाख रुपैयाँ 8,000 रुपैयाँमा सम्झौता भएको छ, जसमध्ये 7 करोड 96 लाख रुपैयाँ त भुक्तानी पनि ठेकाले नै कन्स्ट्रक्सन कम्पनीले लिइसकेको छ, निर्माण कम्पनीले। यो अवस्थामा पनि तपाईले बताए अनुसार त्यहाँको बाटो हिउँदमा धुलाम्मे, हिलाम्मे छ भनेर बताइरहनु भएको छ। यति बेला हामीसँग ठेकेदार कम्पनीका प्रतिनिधि हामीसँग बहादुर सिंह लामा सञ्चालक टेलिफोन लाइनमा जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा बहादुर सिंह जी। धन्यवाद। अब यो कर्णालीको 13 किलोमिटर सडक निर्माणको लागि 10 करोड 13 लाख 8,000 रुपैयाँ ठेक्का पनि ठेक्का लिनुभएको रहेछ, 7 करोड 96 लाख रुपैयाँ भुक्तानी पनि लिइसक्नु भएको रहेछ। तर 2072 माघ 8 गतेदेखि 2075 पुस 2 गतेसम्ममा आयोजना सम्पन्न गर्नुपर्ने 75 बाट 76 77 सकिन लागिसक्यो। स्थानीयले त बर्खामा हिउँदमा धुलोको बाटो हिँड्न मात्र पाउनु परेको अवस्था, त्यस पछाडि त्यो दुर्गम कर्णाली कहिले सुगम भएन भनेर गुनासो गरिरहेका छन्। अब गर्नु पर्यो भने अस्ति यहाँ छ, आज निश्चित पुग्यो होला, आज अब भोलि पुग्छ होला, हिँडिसकेका छन्।
जे मेरो गल्ती थियो त्यति मात्रै भएको। जोइन्ट भेन्चर गरेर एकजना काम गरेको त्यो काम हुन नसकेको रहेछ। पछि मैले थाहा पाएँ। त्यसले गर्दाखेरि म अहिले काममा छु, बिजी छु। अनि त्यसले गर्दाखेरि म त्यो काम गराउने मैले त्यति गरेर पनि गएको छु। अनि सञ्चालक सर, हजुर के कारणले गर्दाखेरि काम गर्न नसकिरहेको सर? कसले हुन्छ भने मेरो फर्म क्वालिफाइड हुन्छ, अरू क्वालिफाइड हुँदैन। जोइन्ट भेन्चर हुन्छ नि, अर्को हिरानी नबेटा भनेर जोइन्ट भेन्चर लगेको, त्यसले नगरेको काम गरेसम्म त ठिकै हुन्छ। काम नगरेपछि पनि अब मलाई पनि हो भने मैले दायित्व भएपछि मैले चाहिँ अनि एप्लिकेसन पठाइदिएको छु। अब यो पठाइदिएको तुरन्तै काम सुरु गर्नलाई भएको। बहादुर साहब, तपाईँ एक नागरिक मात्र होइन सर, तपाईँ नेपाली कांग्रेसको पूर्व सांसद पनि हुनुहुन्छ। यति जिम्मेवार व्यक्तिको त्यहाँ निर्माण कम्पनी छ जसले ठेका लिन्छ। तपाईहरूको आपसी मतभेदको कारणले, आपसी तालमेलको कारणले ठेका लिने दुईजना व्यक्तिको कारणले गर्दाखेरि ती कर्णालीवासीले दुःख पाइरहने सर। सर, तपाईँ जवाफबाट किन भागिरहनु भएको छ? तपाईँसँग सम्बन्धित जवाफ हो सर। तपाईँ जति नै इम्पोर्टेन्ट काममा हुनुहुन्छ सर, तपाईँ जति नै यति बेला महत्त्वपूर्ण काममा हुनुहुन्छ भने पनि तपाईँले जवाफ दिनुपर्ने जरुरी छ सर। हेर्नु न तपाईँले, तपाईप्रति त्यहाँका जनतालाई तपाईँले दुःख दिइरहनु भएको छ। यति बेला स्थानीय पनि हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ सर। रेकमेन्ड गरेर चाहिँ को रहेछ, को के रे रहेछ, अथराइज व्यक्ति को रहेछ, के रहेछ सबै बुझ्नु पर्यो। त्यो गर्नु ल। बहादुर सर, सुनिरहनु भएको छ? तपाईँ किन यति गैर जिम्मेवार पूर्ण रूपमा प्रस्तुत भइरहनु भएको छ सर? यति बेला ठेक्का लिने व्यक्तिले टेलिफोन सम्पर्क काट्नु भएको छ, जबकि उहाँ कुनै ठेकेदार प्रवृत्तिले भरिपूर्ण सुरुमा नै उहाँ ठेक्काकै पेसाबाट आएको अथवा उहाँको बाजेबाट नै कन्स्ट्रक्सन कम्पनी सञ्चालन गरिरहेको व्यक्ति हुनुहुन्न थियो। उहाँ नेपाली कांग्रेसबाट निर्वाचित पूर्व सांसद हुनुहुन्छ बहादुर सिंह लामा। उहाँको निर्माण कम्पनीले त्यो जुन सडकको ठेक्का लिएको छ, कर्णालीको 13 किलोमिटर सडक निर्माणको लागि 10 करोड 13 लाख रुपैयाँ सम्झौता भएको थियो, जसमध्ये 7 करोड 96 लाख रुपैयाँ त पैसा उहाँले भुक्तानी लिइसक्नु भएको छ। तर सडकको अवस्था यति बेहाल छ के कारणले सर भन्दाखेरि उहाँले यति बेला हामी कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब त्यो केही मिलिराखेको छैन, कमी कमजोरी छ, अब त्यसलाई मिलाउँछौँ, अहिले कुराकानी गर्छौँ र पछि कुरा गरौँला भनेर यति गैर जिम्मेवारपूर्ण रूपमा प्रस्तुत हुनुभएको छ। यति बेला हामीसँग स्थानीय टेलिफोन लाइनमै हुनुहुन्छ लक्ष्मणजी। हजुर हजुर, सुन्नुभयो ठेकेदारज्यूको यो प्रस्तुति, यो आवाज? हजुर, अत्यन्तै गैर जिम्मेवारपूर्ण ढङ्गले निर्माण व्यवसाय प्रस्तुत हुनुभएको छ। कर्णाली जो जुम्ला हिजोदेखि चाहिँ केन्द्रीकृत राज्य सत्ताबाट पिछडिएको भूगोल, त्यहाँको चाहिँ हुन्छ जनसमुदाय, आज चाहिँ हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसके पनि व्यवस्था फेरियो र प्रवृत्ति फेरिएन। आज पनि त्यहाँका जनताले जुन हिजो दुःख पाइरहेका थिए, आज पनि त्यही अवस्थाबाट, त्यही दुःखबाट गुज्रिरहेको वर्तमान अवस्थामा पनि राज्यले र सरकारले चाहिँ हुन्छ यसमा गम्भीर ढङ्गले ध्यान नदिएको देखिन्छ। र राज्यका आफ्ना निकायबाट चाहिँ हुन्छ यसलाई कसरी हुन्छ, निर्माण व्यवसायलाई चाहिँ कारवाही गरेर या चाहिँ ताकेता गरेर यसलाई छिटोभन्दा छिटो यो निर्माणाधीन सडकलाई चाहिँ हुन्छ सम्पन्न गर्नका लागि हामी जनताका तर्फबाट, यहाँका चाहिँ स्थानीयका तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईहरूले कुन कुन स्थानमा गएर समयमा सडक निर्माण भएको छैन भनेर एक सचेत नागरिक भएको हैसियतले तपाईहरूकै करबाट उठेको पैसाले त्यहाँ ठेक्का गएको छ, ठेकेदारले पैसा लिनु भएको छ, यो सम्मको दुरुपयोग छ, कहाँ कहाँ गएर गुनासो गर्नुभयो अहिलेसम्म? त्यसमा हामी स्थानीय भएका नाताले हामीले त्यहाँको सडक डिभिजन कार्यालय जुम्ला र जिल्ला प्रशासन कार्यालय जुम्लालाई बारम्बार रूपमा चाहिँ हुन्छ यो बाटो निर्माणका लागि, यसमा भइरहेका कमी कमजोरीलाई सच्याउनका लागि र ठेकेदार कम्पनीलाई यसबारेमा ताकेता गर्नका लागि हाम्रा कानुनी प्रावधानहरूबाट चाहिँ हुन्छ उहाँहरूलाई घटाउनका लागि विनम्रतापूर्वक अनुरोध धेरैचोटि गऱ्यौँ स्थानीयका नाताले। र अहिलेसम्म चाहिँ हुन्छ कसैले पनि यस विषयमा गम्भीरतापूर्वक चाहिँ हुन्छ ध्यान नदिएको देखिएको छ। र हाम्रो टेलिभिजन, तपाईँको टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण सरकारका प्रतिनिधि र सरकार सञ्चालन गर्ने आदरणीय व्यक्तित्वहरूलाई यस विषयमा गम्भीर बन्नका लागि स्थानीयका तर्फबाट अनुरोध गर्न चाहन्छु। हस्, तपाईँले हामीलाई गुनासो गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई महत्त्वपूर्णका साथ उठान गर्नेछौँ र फलोअप गर्नेछौँ। तपाईँ हाम्रो सम्पर्कमा नै रहनुहोला।
तपाईलाई धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईले भने जस्तो कर्णालीवासीको यो ठूलो सपना थियो विकाससँग जोडिने, जुन केन्द्रबाट दुर्गम रूपमा हेरिन्थ्यो कर्णालीलाई, तर व्यवस्था फेरिने अवस्था अहिलेसम्म नफेरिएको गुनासो तपाईले गर्नुभएको छ। यो विषयलाई हामी प्राथमिकताका साथ उठाउनेछौँ। धन्यवाद। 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 हामी यो विषयलाई लिएर कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई पनि महेन्द्रबहादुर शाहीलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभाव, यो निर्माण व्यवसायी जसले निर्माण क्षेत्रमा हात हालेका छन्, ठेक्का हत्याउनलाई उहाँहरूको ठूलो कम्पिटिसन हुन्छ। उहाँहरू यो प्रतिस्पर्धामा यसरी लाग्नुहुन्छ कि हरेक ठाउँमा उहाँहरू सेटिङ गर्नलाई भ्याउनुहुन्छ, तर ठेक्का लिइसके पछाडि निर्माण कार्यमा उहाँहरूको ढिला सुस्ती आलटाल, राज्यको त्यति ठूलो लगानी उहाँहरूले बालुवामा पानी जस्तो बनाइदिनु भएको छ। कर्णालीको यो 13 किलोमिटर सडकको मात्र निर्माणको लागि 10 करोड 13,08,000 रुपैयाँ सम्झौता भएको थियो। 2072 सालमा सम्झौता लिएको थियो भने 75 साल पुस 2 गतेसम्म सक्नुपर्ने थियो, तर अहिलेसम्म कामको कुनै प्रगति भएको छैन। ठेकेदारको जवाबदेहिता तपाईहरूले सुनिहाल्नुभयो। त्यो सडकको कामले स्थानीयलाई यातायातमा कुनै सुगमता नदिँदा, सुगमी रूपमा यातायातको सेवा सुविधा नपाउँदा पनि ठेकेदार कम्पनीले 7 करोड 96 लाख रुपैयाँ भने भुक्तानी लिइसकेको छ। यसरी राज्य कोषको पैसा झ्वाम पारिएको छ। अनि सरकार निकायहरूलाई गएर स्थानीयले सडक निर्माण भएन, हामी अहिले पनि दुर्गममा बसोबास गर्न विवश छौँ, हामीले दुर्गम जीवन बिताइरहेका छौँ भनेर यातायातको पहुँच हामीलाई पुर्याइदेऊ, सडक राम्रो बनाइदेऊ भनेर गुनासो गर्दाखेरि सरकार निकाय पनि मुख दर्शक भएर बस्न विवश छ। दर्शक महानुभाव, हामी यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्नेछौँ। तपाईँ दर्शक महानुभाव हाम्रा दर्शकहरूको समस्यालाई प्राथमिकताका साथ सम्बन्धित निकायसम्म पुर्याउने र घचघचाउने काम गरिरहेका छौँ, जसको लागि हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424, एन्सेल नम्बर रहेको छ 98 011 15/7/2424 मा पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 98 84 011 037 मा पनि तपाईहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ, कुनै पनि समस्यामा पर्नु भएको छ, आफ्नो गाउँठाउँमा विकास निर्माणका काम मात्र होइनन्, कुनै पनि प्रकारका विकृति विसङ्गति छन् भने पनि तपाईहरूले हामीलाई अनियमितता भएका आशंका लागेको छ भने भिडियो बनाएर पठाउन सक्नुहुनेछ। इन्टरनेटको पहुँच छ भने तपाईहरू भाइबर व्हाट्सएपबाट पनि र हाम्रो अफिसियल फेसबुकबाट पनि जोडिन सक्नुहुनेछ। आफ्नो खल्तीमा बोकेको मोबाइल फोन जस्तै स्मार्ट बन्नुहोला। आफ्नो गाउँठाउँमा भएका कुनै पनि घटनाको तपाईहरूले हामीलाई भिडियो बनाएर पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हामी निरन्तर न्युजमा छौँ। भोलि महत्त्वपूर्ण विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।